प्रेम अस्वीकार गरेको भन्दै एक व्यक्तिले गरे 22 वर्षीय युवतीमाथि एसिड प्रहार। दर्शकवृन्द नमस्कार, म प्रदीप भण्डारी। दर्शकवृन्द, यति बेला हाम्रो टिम काठमाडौँ जिल्लामा छ र काठमाडौँ जिल्लामा एउटा निकै नै दुःखद घटना घटेको छ। एकजना रौतहट जिल्लाको एकजना व्यक्ति जो रौतहट जिल्लाको मोहम्मद आलम भन्नेले ओखलढुङ्गा घर भई हाल काठमाडौँ बस्ती आएकी 22 वर्षीय पवित्रा कार्कीमाथि बिहिबार साँझ प्रेम अस्वीकार गरेको भन्दै एसिड प्रहार गरेका छन्। एक दिनमै पनि उनले निन्दनीय कार्य गरेका छन्। यति बेला हामीले कीर्तिपुर अस्पतालबाट यो प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। हामीले तपाईँलाई वास्तविक जानकारी दिने कोसिस गरिरहेका छौँ र हामी यहाँसम्म उपस्थित भएका छौँ भनेपछि यति बेला पवित्रा कार्कीको कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। हामीले बुझिएअनुसार पवित्राको यो कपालको भाग र यो अनुहार पुरै जलेको छ भन्ने कुराहरू बुझेका छौँ र उनको अवस्था निकै गम्भीर छ भन्ने कुराहरू पनि बुझेका छौँ। त्यही वास्तविकता बुझ्नका लागि हामी अस्पतालसम्म आइपुगेका छौँ र यहाँ अस्पतालबाट तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। पवित्रामाथि एसिड प्रहार गर्न लगाएका थिए, जसले मोहम्मद आलम पवित्रलाई मन पराउने व्यक्ति होइनन् भन्ने बुझिन्छ। यो कारणले चाहिँ अर्कै व्यक्तिले जो 45 देखि 50 वर्षका मोहम अर्का व्यक्ति थिए योजनाकार, उनले नै मोहम्मद आलमलाई खटाए र पवित्रामाथि एसिड प्रहार गर्न लगाए भन्ने कुराहरू हामीले बुझेका छौँ। अबको पालोमा तपाईँलाई त्यो वास्तविकता जानकारी दिनेछौँ। अब भने पवित्रा कार्कीकी दिदी सुनिता थापा हुनुहुन्छ हामीसँग कुराकानी गर्नका लागि। अब भने हेर्नुहोस् पवित्राकी दिदीसँग गरिएको यो कुराकानी। दिदी, हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो सुनिता थापा। सुनिता थापा है। हजुरको बहिनी पवित्रा कार्कीलाई हिजो साँझ एसिड प्रहार भयो, कसरी भयो, के थाहा पाउनु भएको छ? हजुर, कसरी भयो यो सबै? यो सबै खोइ अब दही किन्न जान्छु भनेर निस्किएको हो होइन। अब दही किन्न जाँदाखेरि चाहिँ अब त्यस्तो भएको हो। आउँदा फर्किँदाखेरि जो एसिड प्रहार गरेका छन्, एकजनाले योजना बनाएर अर्कोजनाले चाहिँ एसिड प्रहार गरे भन्ने कुराहरू छ। यति बेला दुईजना पक्राउ पर्नु भएको छ होइन। के कुराहरू थाहा पाउनु भयो तपाईँले? उनीहरू दुवैजनासँग पपिताजीको केही हेलमेल थियो, चिनजान थियो कि कस्तो थियो खास? खोइ त्यो एसिड प्रहार गर्ने मान्छे चाहिँ चिनजान थिएन अरे, अर्को मान्छे चाहिँ चिनजान थियो। किनकि कसरी भने मैले दिदीले बहिनीले चिनेको थियो, किनकि उसको डल्लोमा घर अनि गार्मेन्ट छ, ब्याग कारखाना योजना बनाउने मान्छे। हजुर हजुर, त्यसमा चाहिँ दिदीले काम गर्नुहुन्थ्यो। दिदीले काम गर्दाखेरि तिमीहरू नि काम छैन, बस काम गर आऊ भनेर भन्नुभएको थियो राम्रो हिसाबले। अनि हामी पनि गएको थियो, बहिनीले त 14 दिनभन्दा गरेन, निस्किहाल्यो गरेको थियो। अनि त्यही भएर चिनजान भएको, चिनजान चाहिँ भन्नुपर्दा होइन। अनि मैले पनि गरेँ 1-2 महिना, दिदीले 2-4 महिना कति गर्नुभयो, बहिनीले चाहिँ 14 दिनभन्दा गर्दै गरेन। अनि त्यस पछाडि अनि मसँग नम्बर मागेको थियो, मैले दिइनँ, मसँग छँदै छैन भने यहीँ काम गर्दाखेरि। अनि दिदीसँग चाहिँ यसले चाहिँ के भन्छ, किन 14 दिन मात्र काम गऱ्यो, पुरै तलब लिन सजिलो हुन्छ, पुरै काम गऱ्यो भन्थ्यो, दिदी काममा बोलाउनु पऱ्यो, नम्बर दिन्न भन्दाखेरि उहाँहरूले सिधा हिसाबले दिनुभयो। दिँदाखेरि अब त्यो कहिले कसो फोन गर्दो रहेछ, फोन गर्दाखेरि अब चाहियो नचाहिएको गर्दो रहेछ भनौँ न। किनकि अब हिजो निस्किँदा चाहिँ बहिनीले मलाई भनेको पनि थिएन, यसरी मलाई फलानाले बोला भनेर मलाई नै जाउँ भनेको थियो, मलाई जाउँ भन्दै भन्नुहुन्थ्यो अर्कोले बोलाएको भए होइन। अनि म जाँदिनँ, मेरो बच्चाहरू चाहिँ ट्युसन गर्छन्, म एकछिन म जाँदिनँ, रात पर्नु लाग्यो भने, अनि बच्चा आएको छैन, नआएपछि नआयो भने खोज्नुपर्ने हुन्छ, साँझ पर्नु लागिसक्यो भनेर भन्दाखेरि ठिकै छ म जान्छु नि त भन्यो। आज फेरि मलाई खाना नि खान मन छैन दिदी, दही चिउरा खाने, मैले जुजु धौ दही चाहिँ त्यहाँ कता हसी तपाईँलामा माटोको भाँडोको भनिरहेको छु, अर्डर दिएको छु, त्यो लिएर आउँछु है भनेर भनेको थियो, हुन्छ भनेर भने मैले। अनि जाँदै गर्दाखेरि अब बिच बाटोमा गएर फोन गऱ्यो कि अब कहाँबाट गऱ्यो, उसले बहिनीले होइन उसले गऱ्यो अरे, गरिसकेपछि कहाँ हो भने अरे, म त दही लिन जाँदैछु भनेछ। अनि भन्दाखेरि के अरे, दही लिन जाँदैछु भनेछ। भनिसके पछाडि ए म पनि यतै छु नि त भनेर भनेछ। अब यतै छु भन्नेको हिसाब उसले सबै प्लान मिलाइसकेको रहेछ क्या। अनि अब के थाहा, अनि एकासी अब फेरि बहिनीलाई झ्याप्पै यतै छु भन्ने बित्तिकै भेटाउँदा त अब पछि गरेको त होइन, त्यसले पहिल्यै प्लान मिलाइसकेको रहेछ क्या। अनि मान्छे लाएर चाहिँ अब अनि त्यो दही चाहिँ लिएर फर्किँदा अलि तल्लो बाटोमा छोडिदिएछ। अनि तल्लो बाटोमा छोडिदिँदाखेरि अलिकति यस्तो आउनु पर्थ्यो, एउटा मकैको बाली छ, अनि त्यहाँ त्यो मान्छे चाहिँ यस्तो यता फर्केर बसेर चाहिँ यस्तो बाटो आउनु पर्थ्यो, अनि के अरे पिसा फेर्न बसे जस्तो हिसाबले बसेको थियो अरे। अनि भरे त अनि बहिनी यता क्रस हुने बित्तिकै झ्याममा छेप्दैछ,
अनि त्यो छेउ साइडमा चाहिँ एसिड प्रहार भएको छ दाहिने साइडमा दाहिने साइडमा यताबाट आउँदा कति जल्या छ हेर्नु भयो देख्नु भयो होला नि त हैन हजुर कपाल त आदि सबै डढेको जलेको छ अनि यो कालो भाग के रे यति टाउकोमा अलिकति कालो भाग छ अनि यही सिधा यस्तो छ कालो छ अनि यतातिर यता देब्रेपट्टि चाहिँ आँखामा यता असर भएको छ अलिअलि बुझेअनुसार पवित्र र त्यो जो एजना बनाउने मान्छे थिए उनीहरू चाहिँ हिजो साँझ खाजा पनि खान गएर कतै भन्ने कुराहरू सुनेको थियो हो त्यो त मलाई थाहा भएन सर है अब थाहा भएन अब खाजा खाए खाएन त्यो अब सुन्नै पर्छ कुराकानी पनि हुन पाएको छैन उहाँ आइसियुमा हुनुहुन्छ तपाईँहरूले भेट्न नै पाउनु भएको छैन अवस्था के छ कस्तो छ होइन डक्टरले के भनिरहनु भएको छ अहिले डक्टरले त खोइ अब मैले त अब हिजो राति ल्याएको त्यतिकै भइरहेको थियो अब त्यही इन्जेक्सन लटाउने इन्जेक्सन दिएको थियो दुखाइ कम गर्ने अनि पछि चाहिँ अब के अरे मैले भेटेको छैन डक्टरलाई कति बजीतिर घटना भयो हिजो साँझ चाहिँ बिहान त्यस्तै बेलुका त्यस्तै आठ बजीतिर हस्पिटल कति बजीतिर ल्याउनु भयो साढे आठ बजीतिर अझ साढे आठ बजीतिर होला अनि नौ बजीभित्र त यहाँ अझ नौ नै बजे थिएन होला पाउने नौ बजीमै यहाँतिर ल्याइपुरा थियो कसरी थाहा पाउनु भयो बहिनीलाई यसरी प्रहार भयो भनेर चाहिँ कसैले खबर दिनुभयो या त घर नजिकै हो कि कस्तो हो घर नजिकै हो एक मिनट नै लाग्दैन उसले त पाँच छ सेकेन्डमा त घरमा आइसक्यो दौडेर एकदम पोलेर आँतेर त्यो दही र चिउरा चाहिँ छोडेन छ घरमै ल्याएर त्यो ढोकाको छेउमा छो फ्यात फालिदियो अनि फाल्दै त्यो प्लास्टिक नै जलेको छ क्या त्यहाँ सबै परेछ नि त अझ मैले हिजो यो दही के गर्ने भनेर नानुले भने मैले भने नानु माथि लगेर खाऊ न भनेर भनेको दाइले मलाई झन्डै मार्नुभएको थियो कराएर चाहिँ किनकि कहाँ एसिड परे हुन्छ छोराछोरी मार्ने भनेर अनि त्यो फालिदिनु लौ भनेर अनि मैले फालिदिएँ ला अनि फालेँ अनि त्यही भयो अनि त्यसपछि अनि म चाहिँ अनि बच्चाहरू आइसके पछाडि अनि म चाहिँ के भन्छ म पनि अब बहिनीलाई भेटाएँ भने बाटोमा सँगै आउँछु नभए पनि दस मिनट चाहिँ निस्किन्छु भनेर मोबाइलभित्रै राखेको थियो होइन निस्किसकेको थियो हजुर अँ मैले मोबाइलको भित्रै छोडेको थिएँ अनि म बाहिर पवित्रलाई भेटेँ भने यही बाटो गर्छ भेटिहाल्छु नभेट्यो भने यति यति छोटो बाटो जस दस मिनटभित्रमा आइसक्छु भनेर यसो खुट्टा तन्काउन गएँ म अनि गएर आउँदा मोबाइलमा दुई तिनचोटि तिन चारचोटि त्यहाँको साथीहरूले फोन गर्नुभएछ मेरो मोबाइल त्यहीँ भित्रै थियो क्या थाहा पाइनँ मैले अनि जुन बहिनीलाई यसरी प्रहार भएको ठाउँमा चाहिँ आइपुग्दा मेरो छोराछोरी कालेर रोएको सुनेँ ल मेरो छोराछोरीलाई के भयो होला भने अब चारैतिर मान्छे जम्मा भएको देखेँ आँतिँदै अब बहिनी पर्थ्यो चाहिँ मलाई केही शङ्कै भएन मेरो छोराछोरीलाई के भयो भन्ने मात्र आँतेर आउँदाखेरि यसरी यस्तो भयो भनेर बहिनीलाई भेटाएँ मैले अनि भेटाउँदाखेरि अनि के भयो त के भयो भनेर अनि मैले छोराछोरी छोडिदिएर बहिनी एउटा दाइको बाइकमा आयो म एउटा भाइको स्कुटीमा आएँ अनि बिच बाटोमा आएर बहिनी चाहिँ भ्यानमा आएछ मनमन हस्पिटलसम्म अनि त्यहाँबाट अनि उसमा गएको अब पीडक परिवारसँग चाहिँ कोही सम्पर्कमा आउनु भएको छ कि छैन तपाईँहरूसँग यहाँ हस्पिटलमा आउनु भएको छ कि छैन उहाँहरू हजुर पीडक जो योजना बनाउनु भएको थियो जसले एसिड प्रहार गर्नुभएको थियो उहाँहरूको आफन्तहरू तपाईँहरूको सम्पर्कमा आउनु भएको छ कि छैन के भने छन् उनले अब तपाईँहरूले किटानी जारी पनि दिइसक्नुभयो आज होइन अब के भनेका छन् प्रहरीले के भनेको छ अब तपाईँहरूलाई खोइ उहाँ भिनाजु हुनुहुन्थ्यो अनि हामीले चाहिँ अब त्यस्तै खोइ के दिनुभयो अब लेख्दाखेरि भिनाजु हुनुहुन्थ्यो अनि त्यस पछाडि अहिले टेकुमा पठाइरहेको छ टेकुबाट ल्याएर चाहिँ पन्ध्र बिस दिन जति त्यहीँ राख्ने भन्ने कुराहरू छ अनि त्यस पछाडि मैले बुझेअनुसार पवित्र र त्यो योजना बनाउने मान्छे चाहिँ पहिलेदेखि फेसबुकमा साथीहरू थिए र बोल्ने बोलीचाली गर्थे र बिचमा चाहिँ ब्लक गरेँ भन्ने कुराहरू सुनेको थिएँ मैले हो नि मलाई त थाहा छैन सर मलाई यस्तो कुरा केही पनि थाहा छैन केमा साथी थियो कसो थियो भन्ने कुरा केही पनि थाहा छैन त्यसपछि हिजो साँझ त्यो एसिड प्रहार भइसकेपछि त्यो मान्छेले फोन गर्ने यताउता के गरेछ कि छैन त्यो पक्राउ पर्नुभन्दा अगाडि गरेछ कसो नि अब म त तिमी पुगेँ म त पुगेँ भनेर नौ बजी झन्डै नौ बजी फोन गरेँ तर हुन त कति कतिखेरदेखि फोन गरेँ थाहा भएन मलाई मैले मोबाइल हेरिनँ ठ्याक्कै मेरो हातमा थियो नि त मोबाइल बहिनीले बोक्ने स्थिति थिएन हजुर यहीँ आइसकेपछि अनि बोल्यो अनि त्यसपछि पुग्यो म त पुगेँ भनेर भन्यो अनि ए तैँले पो मेरो बहिनी त दैली नै गएको थिइस् तैँले पो भेटाएको थिइस् भनेर यसरी मैले भनेँ अनि तैँले भेटाएको रहेछस् मेरो बहिनीलाई एसिड प्रहार भएर चाहिँ म यहाँ
कीर्तिपुर हस्पिटलमा लिएर आइसके के हो यस्तो म आउनु पर्यो के गर्यो आउनु पर्छ भने म आउँछु के गरौँ त अब भनेर हात्तिँदै भन्यो अनि भनिसकेपछि नि मलाई चाहिँ शङ्का त्यहाँमाथि अनि अझै नि भएन भएन बहिनीलाई त झन् हुँदै भएन अरे अब न झगडा भएछ न केही भएछ केही नै भएको छैन अब उसैले नै मलाई त्यहाँसम्म पुर्याउन ल्याइसक्यो कसरी चाहिँ यस्तो हुनसक्छ हुनै सक्दैन भन्ने कुरा गऱ्यो अनि त्यसपछि अनि त्यही त अनि खोइ के भयो कसले यस्तो गर्यो होला त नि हेर त्यसो भयो मैले त अब त्यो कोही छैन मेरो चिन्ने मान्छे यता त्यता भनिसकेपछि चाहिँ अनि मैले कुनै ट्याबेकेटाहरू पो हुनसक्छ कि होइन अब फेरि उसले चेन लगाएको थियो हजुर फोन गरेको गरेँ गरेको अनि फेरि पछि 8-10 रोटि नै गऱ्यो क्या त्यसले लगातार गऱ्यो अनि फोन गऱ्यो होइन कसरी थाहा पाउनु पछि चाहिँ उसले नै यसरी प्रचार गरिरहेछ उसले योजना बनाइरहेछ भनेर प्रहरीले कसरी थाहा पाएछ प्रहरीले त खोइ अब त्यसको नम्बर लिनुभयो अनि त्यस पछाडि अनि त्यस पछाडि शङ्काको घेरामा अब जोस् भेट्नु भयो होला त्यही पनि एकदम निन्दनीय काम भएको छ होइन जति जस्तो सजाय दिए पनि पवित्राजीको त्यो हिजोको दिन जस्तै त फर्किन आउँदैन तर पनि एउटा जीवित त हुनुहुन्छ तर पनि एउटा जीवित हुँदाहुँदै पनि असहाय जस्तै भइन्छ नि त होइन एसिड भने एकदम जलाउने चिज पुरै जल्या छ यो भाग भन्नुभएको छ कपालै रहेको छैन भन्नुभएको छ धन्न आँखामा परेन होइन अब एकदमै त्यो आँखामा नपर्नु अलिकति उहाँको भाग्य पनि हो दुर्भाग्य एकदम धेरै त्यो जल्या छ होइन अब तपाईँहरूको माग चाहिँ के हुन्छ उनीहरूलाई उनीहरूलाई के सजाय दिनुपर्छ भन्ने माग रहन्छ तपाईँको अब माग त अब त्यही हो अब दोषीलाई कडाभन्दा कडा सजाय होस् होइन त्यस्ता दोषीलाई छोड्यो भने कस्तो हुन्छ अनि हिजो मेरो बहिनीलाई हाल्यो होइन आज मलाई भोलि मेरो छोरीलाई अरू महिलाहरूमाथि पनि हिंसा हत्या बलात्कार एसिड प्रहार जस्ता कुराहरू दोहोरिरहन्छन् होइन हो कति लान्छन् होइन हान्छ त्यही कारणले चाहिँ त्यस्तालाई त्यस्ता दोषीलाई चाहिँ एकदमै कडा सजाय दिनुपर्छ सकभर फाँसीको सजाय दिनुपरोस् नभए पनि मेरो बहिनीलाई चाहिँ जसरी एसिड हालेर एकदम भदभद पोल्ने बनायो जलायो होइन त्यस्तै गरी नै जलाएर चाहिँ त्यसलाई कडाभन्दा कडा सजाय दिएर चाहिँ जेलमा खोज्नु परोस् होइन त्यति भन्न चाहन्छु म किनकि त्यसले अर्काको जिन्दगी बर्बाद गरेर के चाहिँ गर्न सक्छ के गर्न खोजे हो थाहा भएन होइन तैपनि अब ल होइन ठिक छ उसले बेनै नगरेको भर्खरको केटा भने हो ल मन पराएको थियो ऊ भन्ने अब त्यो पनि होइन त्यसले अब बिचरा बहिनीले मन पराएको ओरेको पनि केही होइन बहिनीले गाली गर्थ्यो बेला बेला कहिलेकाहीँ फोन आयो भने मलाई किन यस्तो गर्ने भन्ने गर्ने गर्थे त न मेरो आमापट्टिको न बाउपट्टिको न कोही किन मेरो आफ्नो ऊ छ नि भन्थ्यो ऊ गर्थ्यो हप्काउँथ्यो गाली गर्थ्यो मुख छार्थ्यो त्यो मनै पराउने होइन केही पनि होइन त्यस्तो केही पनि छैन तर पनि उसले चाहिँ खोइ के हिसाबले गर्यो थाहा छ तपाईँको घर गृह जिल्ला ओखलढुङ्गा होइन घर आमा बुवालाई खबर पुऱ्याउनु भयो यो चाहिँ खबर पुग्यो मम्मी र भाइ आउँदै हुनुहुन्छ हजुर उहाँ हेर्नुहोस् न अब आँतेर नआउनुहोस् अहिले भोलि पर्सि बिस्तारै गाडीहरू गइहाल्यो भने आउनुहोस् भनेको अहिले 25,000 ऊ गरेर रिजर्भ गरेर दिदी एकदम दुःखद घटना घट्या छ अब पवित्राजी हिजो साँझ यहाँ हस्पिटल ल्याइपुग्दाखेरि चाहिँ बोल्नु भएको थियो कि थिएन हस्पिटल ल्याइसके अलिअलि बोलेछ थियो उसलाई एकदम पीडा भइरहेको थियो पोलियो मलाई पोलियोभन्दा चिच्याएको थियो ज्यान छोडेर भरक भरक भएको थियो एकदम अब अलिकति पऱ्यो त पोल्छ भने त्यत्रो अब पाटै पऱ्यो छ सामान्य तरिकाले एउटा आगो बाल्दाखेरि चिसिक्क आगोले पोल्यो भने त कस्तो हुन्छ हामीहरूलाई होइन एसिडले त्यसरी अनुहारमै पोल्दाखेरि त उहाँलाई कति धेरै दुख्यो होला कति धेरै पीडा भयो होला हामीले अझ आगोले भन्दा नि बढी पोल्छ र एसिडले एकदमै छिटो उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र जो अपराधीहरू हुन् जसले यस्तो निन्दनीय काम गरेका छन् उनीहरूलाई चाहिँ सरकारले छिटोभन्दा छिटो कडगरामा ल्याइसकेका छ अब भने उनीहरूलाई छिटो अनुसन्धान अझ दायरा अगाडि बढाएर उनीहरूलाई एउटा सजायको भागीदार बनाओस् कारवाही गरोस् त्यो अनुरोध गर्न चाहन्छु दिदीहरूले सकेसम्म फाँसीको सजाय भन्नुभएको छ एकदमै पनि नेपालमा एउटा फाँसीको सजाय त छैन तर पनि फाँसीको सजाय भयो भने चाहिँ भोलिका दिनमा पवित्र आज कार्की पवित्र कार्कीलाई आज एसिड प्रहार भएको छ भने भोलि अर्को पवित्र कार्कीलाई चाहिँ त्यो एसिड प्रहार नहोस् भन्नका लागि पनि यो कानुन आउनुपर्छ जस्तो लाग्छ मेरो विचार व्यक्तिगत विचार हो हुन्छ यहाँको यो जानकारीका लागि पनि धन्यवाद दिदी